श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 46 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यावा नर्थ उदपाने सर्वत सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। जताततै पर्याप्त जलाशय पाउँदा सानो कुवाको महत्व वा प्रयोजन जति रहन्छ, ब्रह्म ज्ञानीका लागि समस्त वेदहरूको प्रयोजन पनि त्यति नै रहन्छ। भगवान कृष्णको जुन शब्द चयन छ, जुन उदाहरण प्रस्तुत गर्ने कला छ, या भनौँ महर्षि व्यासको बडो अतुलनीय छ। सानो शब्दले कति ठूला कुराहरू र जीवनको शाश्वत परम सत्य भगवान व्यक्त गर्दै हुनुहुन्छ। कति प्यारो, कति रमाइलो उदाहरण। त ज्ञानको जुन चर्चा हामी गरिरहेका छौँ, यो चर्चा को आधारमा यो ज्ञान प्राप्त गरिसकेको व्यक्तिको जीवनचर्या कस्तो हुन्छ त यसको बारेमा भगवान चर्चा गर्दै हुनुहुन्छ। ज्ञान के हो? समस्त जानकारीबाट मुक्तिको अवस्था हो। बाहिरबाट मैले जे जानेको छु, जेले मेरो मस्तिष्क भरिएको छ ठसाठस, त्यसबाट जुन दिन म मुक्त हुन्छु, भित्रको ज्ञान खुल्छ। र के भन्नुहुन्छ भगवान भने, जताततै पर्याप्त जलाशय पाउँदा सानो कुवाको महत्व वा प्रयोजन जति रहन्छ, ब्रह्मज्ञानीका लागि समस्त वेदहरूको प्रयोजन पनि त्यति नै रहन जान्छ। अब बाढी नै आयो, जताततै जलाशय प्राप्त भयो भने कसैले एउटा ठाउँमा कुवा खोज्ने दुःख गर्छ? को मूर्ख होला? हेर्नुहोस् त उदाहरण। पानी नै पानी जताततै भयो भने कसैले पटमुर्ख्याइ त गर्दैन कि म एउटा सानो कुवा खनिहालौँ बा, मलाई पानी चाहिएको छ। जताततै पानी आइसकेपछि सानो एउटा कुवाको प्रयोजन हराए झैं ब्रह्म ज्ञानीको लागि वेदको प्रयोजन पनि हराउँछ। ब्रह्म ज्ञानी त्यो हो जसले आफू भित्रबाट परमात्माको महासागरसम्म पुग्ने कुवा खनिसक्यो, जो यो पुरै ब्रह्माण्डको प्राणसँग जोडियो। अब जसको प्राण यो ब्रह्माण्डको प्राणसँग धड्किन्छ, जसको हृदय अब ब्रह्माण्डको हृदयसँग धड्किन्छ, उसैलाई ब्रह्मज्ञानी भनिन्छ। एकपल्ट ब्रह्मज्ञानी भइसकेको व्यक्तिको लागि वेदका यी साना साना ऋचाहरू, कर्मकाण्ड, यी व्रत, यी संस्कारका विभिन्न कुराहरू, यी पूजा, यी अरू प्रयोजनहरू, यसको कुनै पनि अर्थ रहँदैन। ऊ त जीवनको अन्तिम गहिराईमा पुग्यो। ब्रह्मज्ञानी त्यो हो जसको जीवनमा ज्ञान बाढी जस्तो बनेर आयो। अब त बाढी जस्तो बनेर आएपछि जहाँ बाढी नै आयो ज्ञानको, उसले साना साना ज्ञानका टुक्राहरू किन खोज्दै हिँड्छ? अब कति मिठो उदाहरण दिनुभएको छ। अब यसमा दुईटा कुरा हामीले बुझौँ। पहिलो कुरा, ब्रह्मज्ञानी त्यो हो जसको जीवनमा ज्ञानको बाढी आयो, जताततै ज्ञानै ज्ञान मात्रै आयो। अब ऊ ज्ञानमा चुर्लुम्म डुब्यो भन्न सकिन्छ। ज्ञानमा डुब्यो मात्र होइन, जो ज्ञान नै बन्यो उसबाट ज्ञान फरक हुँदैन। ब्रह्मज्ञानीलाई ज्ञानी भन्नु पनि गलत हुन्छ, ज्ञान मात्रै भने पनि हुन्छ। जहाँ म र मेरो ज्ञान दुई हुँदैनन्, जहाँ द्वैत सकिन्छ, त्यही अवस्थालाई ब्रह्मज्ञान भनिन्छ। ज्ञान र मेरो बीचमा कुनै पनि दूरी छैन, मेरो जीवनको अङ्ग नै जहाँ ज्ञान बन्यो, यसैलाई ब्रह्मज्ञान भनिन्छ। अब यो अवस्थामा वेदका साना साना ऋचाहरू मलाई चाहिएन। अब यी सबै संस्कारहरूबाट माथि उठे। त्यही भएर कुनै पनि ऋषि, कुनै मनीषी, कुनै गुरु, सिद्ध पुरुष, अवतार पुरुष, यी शास्त्रहरू सामान्य ज्ञानहरूभन्दा धेरै माथि हुन्छ। त्यही भएर भगवान बुद्धलाई हामीले शास्ता भन्यौं। शास्ता भनेको त्यो व्यक्ति जसबाट शास्त्र जन्मिन्छ। अब त बुद्धबाट शास्त्र जन्मिन्छ। बुद्धले शास्त्र उठाएर शास्त्र अनुसारको आचरण गर्दैनन्। अब शास्त्रमा यस्तो लेखेको छ, यसकारणले यही खान्छु। शास्त्रमा यसरी सुत्नु भनेको छ, त्यसकारणले यसै गरी सुत्छु। शास्त्रमा यसै गरी जनै लगाउनु भनेको छ, त्यसै कारणले यसै गरी म जनै लगाउँछु। शास्त्रमा यसै गरी पूजा गर्नु भनेको छ, त्यसै कारणले म यसै गरी पूजा गर्छु भनेर भगवान बुद्ध भन्नुहुन्न।
किन भन्नुहुन्न? जसको जीवनमा ज्ञानको बाढी आयो ऊ त शास्त्रभन्दा माथि शास्ता भयो। अब फेरि उसबाट शास्त्र जन्मिन्छ। अब ब्रह्मज्ञानी त अध्यात्मको परम वैज्ञानिक हो। कुनै एउटा महावैज्ञानिक छ भने उसलाई 8, 9, 10 मा पढेको विज्ञानले बाँच्छ? ऊ त विज्ञानका नयाँ नयाँ सूत्रहरू आफै आविष्कार गर्छ। उसले त पृथ्वीमा रहेका अरू मनुष्यलाई ज्ञान दिने प्रयास गर्छ। ऊ पुराना सूत्रहरूबाट बाँधिदैन, उसले नयाँ सूत्रहरू आविष्कार गर्छ, नयाँ सृजना दिन्छ। त्यसै गरी ब्रह्मज्ञानीले समस्त मनुष्यहरूलाई नयाँ बाटो दिन्छ। अब पुरानो ज्ञानबाट मुक्त गरिदिन्छ ब्रह्मज्ञानीले साना साना जीवनमा मलाई जुन कुराले बाँधेर राखेका छन्, जुनलाई मैले धर्म भन्ठानेको छु तर वास्तवमा धर्म होइनन्, ती कुराहरूबाट आम व्यक्तिलाई कमसेकम आफ्ना शिष्यहरूलाई मुक्त गर्छ। र त्यो जुन मुक्ति छ, त्यो मुक्तिको अवस्थामा, पुरानो ज्ञानबाट मुक्तिको अवस्थामा शिष्यले पनि एक पटक स्वतन्त्रताको सास फेर्न सक्छ। होइन भन्दा हामी स्वतन्त्रताको सास पनि फेर्न छोडिसक्यौं। हाम्रो जीवनमा स्वतन्त्रता कहाँ छ? अब हामीलाई त केले बाँधेको छ, केले बाँधेको छ। कुनै एउटा ब्रह्मज्ञानी गुरुले आएर हामीलाई बिस्तारै फकाउँदै एउटा मार्गमा लग्यो भने कुनै दिन यो पुरानो ज्ञानको बोझबाट हामीलाई मुक्त गरिदिन्छ। तर म मुक्त त्यस दिन हुन्छु जुन दिन मेरो जीवनमा महाज्ञान जन्मिन्छ। त्योभन्दा पहिले म मुक्त हुन्न। त्यसकारणले गुरु ब्रह्मा पनि हो, विष्णु पनि हो, महेश्वर पनि हो, शिव पनि हो। किन? गुरुले के गर्छ? पहिले त शिवको काम गर्छ, पुरानो ज्ञानबाट तोडिदिन्छ। र पुरानो ज्ञानबाट तोडेन भने त नयाँ ज्ञान कसरी आउँछ? खल्तीमा मैले ढुङ्गा माटो भरेको छु भने हिरा मोती पाए पनि राख्ने ठाउँ हुँदैन। पुरानो ज्ञानबाट, पुरानो संस्कारबाट गुरुले पूर्ण रूपमा तोडिदिन्छ। अब तपाईँ रातारात त्यो तोडियोस् भन्न मान्नुहुन्न। त्यही भएर विभिन्न कार्यक्रमहरूको बहाना गरेर, घरि बोध विज्ञान भनेको छ, घरि लय विज्ञान भनेको छ, घरि ध्यान साधना भनेको छ, यी विभिन्न कार्यक्रमको माध्यमबाट गुरुप्रति प्रेम जन्मियो भने गुरुले जे भन्छ त्यो मान्न मन लाग्छ क्या। र गुरुले के गर्छ? महेश्वरको भूमिका निर्वाह गरेर पुरानो कुरोबाट तोडिदिन्छ। अब कुनै दिन अचानक तपाईँ पाउनुहुन्छ कि ला म त पुरानो पनि केही छैन, मसित नयाँ पनि केही आएको छैन। तर त्यस दिन, जुन दिन तपाईँ पुरानोबाट मुक्त हुनुहुन्छ, गुरुले तत्काल ब्रह्माको भूमिका सुरु गरिदिन्छ। अब ब्रह्माको भूमिका प्रारम्भ गरिदिन्छ। अब नयाँ सृजना प्रारम्भ गर्छ गुरुले। ज्ञानको नयाँ बाढी ल्याउँछ गुरुले जीवनमा। त्यसपछि त्यो जुन ज्ञान जन्मिएको छ नि, त्यसलाई पनि बिस्तारै पालन पोषण गर्ने, हुर्काउने व्यवस्था चाहिन्छ। गुरु जहिलेसुकै चाहिन्छ। पुरानो ज्ञान तोड्न पनि चाहिन्छ, नयाँ ब्रह्म ज्ञान सृजना गर्न पनि चाहिन्छ। र जुन नयाँ ज्ञान सृजना भयो, त्यो मसिनो मुना जस्तो एउटा भर्खरै उम्रिएको सानो 2 पत्ते बिरुवा जस्तो हुन्छ। त्यो 2 पत्ते बिरुवा जस्तो ब्रह्म ज्ञानलाई, त्यो ज्ञानलाई पालन पोषण त गर्नु पर्यो, बिस्तारै हुर्काउनु पर्छ, गलत संगतबाट बचाउनु पर्छ। एक दिन विराट वृक्ष बनिसकेपछि त्यसले नै हामीलाई शीतलता प्रदान गर्छ। त्यसैले हामीलाई कति कुराहरूबाट बचाउँछ। तर त्यो वृक्ष ठुलो हुनुभन्दा पहिले त गुरुले बचाएर विष्णुको भूमिका निर्वाह गरेर त्यसलाई बिस्तारै शिष्यको जीवनमा, अब शिष्य ढलपल गर्न सक्दैन है, अब तलमाथि गर्न सक्दैन भनेपछि छोडिदिनुपर्छ। त्यसकारणले शिष्य र गुरुको सम्बन्ध बडो आश्चर्यजनक हुन्छ। कहिलेकाहीँ त शिष्यलाई थाहा पनि हुँदैन कि गुरुले के गरिरहेछ, यो खाली तोड्छ। वास्तवमा शिष्य एउटा प्राकृतिक ढुङ्गा जस्तो हुन्छ। त्यो ढुङ्गामा गुरुले परमात्माको मूर्ति देखेको छ।
तर त्यो देखेको मूर्तिलाई हथौडा लगाएर, छिनो लगाएर, नकाटिकन कसरी मूर्ति प्रकट होस् त? मूर्ति प्रकट हुनको लागि गुरुले महेश्वरको भूमिका निर्वाह गर्छ, छिनो लगाउँछ, ठोक ठाक पार्छ। त्यसपछि बिस्तारै त्यहाँबाट परमात्माको मूर्ति सृजना हुन्छ। अब हामीले के गर्ने त? हामीले वेदका यी ज्ञानहरूमा नै जीवनलाई राख्ने, अहिले जे गरिरहेछौँ त्यही गर्ने, तर सँगसँगै हृदयमा परम ज्ञानको अवस्था पनि छ है, म त्यहाँ पुग्नुपर्छ है भन्ने प्यास, अभिप्सा राखिराख्ने। त्यो अभिप्सा, मेरो दृष्टि माथि मन्दिरतिर छ, छु म अहिले तल घाटीमा छु, तल उपत्यकामा छु, तर पहाडको शिखरमा जुन मूर्ति छ, जुन मूर्तिको बारेमा गुरुले चर्चा गरिरहेको छ दिनदिनै, त्यतातिर मेरो आँखा छ, मेरो खुट्टा तल छ, मेरो खुट्टा जीवनको दुःखमा छ, तर मेरो आँखा चाहिँ परम आनन्दमा छ। यो द्वैतमा जहिलेसुकै शिष्य हुन्छ। त्यसकारणले शिष्यलाई कहिलेकाहीँ अचानक आनन्द भए जस्तो हुन्छ, कहिलेकाहीँ दिनौसम्म तनाव आउँछ, कहिलेकाहीँ ध्यान गर्दै नगरिकन ध्यान लाग्छ, कहिलेकाहीँ टाउकै फुटाए पनि ध्यान लाग्दैन। किन? शिष्य त्यो परम तनावमा छ, अर्जुनको तनावमा शिष्य छ। गाण्डीव चलाऊ कि नचलाऊ, नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा भएको अनुहार, त्यो कुरा शिष्यको जीवनमा घटित भइरहन्छ। त्यसकारणले यो शिष्यको मनोविज्ञान बडो मिठोसँग भगवान कृष्ण उजागर गर्दै हुनुहुन्छ। त्यसो त जताततै पानी छ जमिन मुनि, तर एक जग्गा कुवा खन्नुपर्छ, जताततै खनेर हुँदैन, एक जग्गा कुवा खन्नुपर्छ। कुवा खन्ने मार्गको नाम हो ध्यान, प्रेम, भक्ति। हामी जुन गरिरहेका छौँ यो कुवा खन्ने मार्गको नाम हो। र जुन दिन कुवा खन्दै खन्दै भित्रको जमिन मुनिको महासागरसँग भेट हुन्छ, त्यसपछि हाम्रो लागि पनि यी साधारण ज्ञानको केही अर्थ हुँदैन, तर फेरि नयाँ पिँढीलाई यो ज्ञान चाहिन्छ, यो संस्कार चाहिन्छ, यी व्रत पूजा सबै कुरा चाहिन्छन्, तर मेरो लागि चाहिँदैन। म मुक्त भएँ, म जीवन मुक्त भएँ, म कुटस्थ भएँ, म चैतन्यमा स्थित भएँ, परम ज्ञानमा स्थित भएँ। मेरो लागि चाहिँदैन, तर फेरि नयाँको लागि चाहिन्छ। यसरी ज्ञानमा रहनु पनि र ज्ञानबाट मुक्त हुन पनि खोज्नु, यो दुईटै हाम्रो जीवनको चुनौती हो, र दुईटै कुरालाई हामीले सँगसँगै लिएर जान सक्नुपर्छ।